नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट नै गन्तव्य हो। गत भदौमा निर्माणाधीन अवस्थामा नै घर भत्किएपछि विवादको पगरी गुथेको ग्रिन हिल सिटीको अर्को करतुत बाहिरिएको छ। आफूलाई राम्रो हाउजिङको दाबी गर्दै आएको ग्रिन हिल सिटीले घर किन्ने उपभोक्तालाई प्रदान गर्नुपर्ने सुविधा नदी ठगी गर्दै आएको विषय खुलासा भएको छ। ग्रिन हिल सिटीले मूलपानीमा रहेको चौथो फेजका ग्राहकलाई सम्झौता बमोजिमको सुविधा नदी ठगी गरेको हो। घर किन्नु अघि ग्राहक सामु झुक्ने ग्रिन हिल सिटी घर बेचिसकेपछि भने सुविधा दिनुपर्दा ठुला कुरा गर्न थालेको छ। आखिर के छ त ग्रिन हिल सिटीको करतुत? हेरौँ यो रिपोर्ट। ग्रिन हिल सिटीको घर किन्दा डुबे ग्राहक, सम्झौता अनुसार काम नभएको गुनासो, घरको गुणस्तरमाथि समेत प्रश्न। गत भदौमा काठमाडौँको मूलपानीमा रहेको ग्रिन हिल सिटीको चौथो फेजमा निर्माणाधीन भवन भत्किएपछि ग्रिन हिल सिटी चौतर्फी विवादमा परेको थियो। घरको सुरक्षामाथि नै प्रश्न उठेपछि ग्रिन हिल सिटीले आफ्नो कमजोरी लुकाउन ठुलै पहल गर्यो। तर कमजोरी लुकाउन माहिर ग्रिन हिल सिटीले घर किन्ने उपभोक्तालाई ठग्दै आएको नयाँ तथ्य खुलेको छ। ग्रिन हिल सिटीले चौथो फेजको घर किन्ने अधिकांश ग्राहकलाई खुसी राख्न सकेको छैन। सुरक्षित घरको विज्ञापन गर्दै आएको ग्रिन हिलले ग्राहकलाई न त सुरक्षित घर दिन सकेको छ, न त सम्झौताको पालना नै गरेको छ। उसले चौथो चरणको घर किन्ने ग्राहकसँग सम्झौता भए बमोजिमको काम समेत गरिदिएको छैन। अहिले हामीले पाएका छैनौँ, तर हामीलाई के आशा छ भनेदेखि उहाँले कमिटमेन्ट गरेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने कुरा हामी विश्वास छौँ। म मात्रै होइन, यहाँ बस्ने सम्पूर्ण सबै विश्वास छौँ। यदि उहाँले यो पुरा गर्नु भएन भने अब हाम्रो कमिटी छ, कमिटीले चाहिँ मतलब भनेदेखि सशस्त्र रूपमा चाहिँ मतलब उहाँसँग चाहिँ मतलब भने वार्ता गर्छ। उहाँका घरहरू, यत्रा घरहरू, जग्गाहरू छन्, उहाँले अब छोडे जाने कुरो हुँदैन। अब त्यो नछोडेपछि उहाँले बाध्यात्मक हिसाबले पनि बढ्नुपर्छ। बोलेका कुराहरू, विश्वास दिएका कुराहरू सबैलाई पुरा गर्नु, फुलफिल पुरा गर्नुपर्छ। ग्राहकले बोलेको कुरा पुरा नगरेको र विश्वास दिएका कुरा पालना नगरेको आरोप लाग्दै आएको ग्रिन हिल सिटीको करतुत यतिमा मात्रै सकिँदैन। प्रतिबद्धता बमोजिम काम नहुँदा 2075 सालभित्रै हस्तान्तरण गरिसक्नुपर्ने चौथो फेजका घर अझैसम्म पनि हस्तान्तरण हुन सकेको छैन। ग्राहक लोभ्याउन कम्पनीले देखाएका अनेकौँ सुविधाहरू अक्षरमा मात्रै सीमित छन्। हाउजिङले फेज 4 5% पनि काम पुरा नगरेको ग्राहकहरू बताउँछन्। ग्राहक भन्छन्, सुविधा नपाएपछि आफैले रकम जुटाएर आफ्ना आवश्यकताहरू पुरा गर्नुपर्ने बाध्यता छ। हामी त्यो कमिटमेन्ट गरेका बुधागत अक्षरांश पालना कम्पनीले अवश्य गर्नेछ र यहीभित्र यही सुविधा पाउनको लागि भनेर हामी यो भित्र छिर्यौँ। तर आज हामीले त्यसको तपाईँको 5% पनि पाएको अवस्था छैन। हामी आफै सङ्घर्ष गरेर 5 रुपियाँ 1,000-2,000 पैसा उठाएर हामीले आज आफ्नो सुविधाको लागि हामी आफैले सुविधा लिइरहेका छौँ। यो कम्पनीले कुनै पनि यसले चासो लिएको अवस्था छैन। कम्पनी मौन छ। कम्पनीले अरू ठाउँमा धेरै घरहरू बेचिसकेको अवस्था छ। यो कम्पनी यो ग्रिन सिटीको नाममा 5-10 ठाउँमा चाहिँ यो ग्रिन सिटीको नामबाट तपाईँ उहाँहरूले पैसा खर्बौँ कमाइसक्नु भएको छ। तर यो ग्रिन सिटीमा उहाँले अहिलेसम्म चासोको विषय बनाएको छैन र चासो लिएको अवस्था पनि छैन। वास्तवमा तपाईँको 2075 सालमा चाहिँ हस्तान्तरण गर्नुपर्ने यो ग्रिन सिटी, अहिलेसम्म हस्तान्तरणको अक्षर पनि उहाँले अगाडि निकाल्नु भएको छैन। ग्रिन हिल सिटीले गरेको प्रतिबद्धता पुरा नभएपछि हाउजिङका ग्राहक पटक पटक छलफलमा गए, तर छलफलमा देखाइने आशा हाउजिङले कहिल्यै पुरा गरेन। यसबाट फेज 4 ग्राहक आक्रोशित भए, तर ग्राहकको गुनासो र आक्रोशमा समेत कम्पनीले अझैसम्म चासो देखाएको छैन। हाउजिङले सहरी विकासमा गएर बाटो, पर्खाल, हेल्थ क्लब, स्विमिङ पुल बनाइदिने भनेर गरेको प्रतिबद्धता समेत पालना भएको छैन। ग्रिन हिल सिटीले हामीलाई जे कुरा भनेर चाहिँ हामी यो दिन्छु, तपाईँलाई चाहिँ बाटो दिन्छु, अब जस्तो पुरै कम्पाउन्ड वाल गरिदिन्छु, हामी 2075 सालसम्म चाहिँ हामीले चाहिँ सम्पूर्ण संरचना के अरे तयार पारेर हामी चाहिँ ह्यान्ड ओभर गर्छु तपाईँलाई जुन किसिमको भनेको थियो, त्यो चाहिँ उसले अहिले गरिदिइरहेको अवस्था छैन। यो चाहिँ हामी जोरदार छ, त्यो के अरे
सगरमाथा टेलिभिजनबाट म माग गर्न चाहन्छु कि उसले कमसेकम हामीलाई जो कुरा दिन्छु भनेको थियो त्यो कुरा हामीलाई उसले हामीलाई दिनुपर्छ र त्यो समयमा दिनु पऱ्यो। अब उहाँले चाहिँ र हाम्रो एउटा के छ भने जति पनि सुविधाहरू छ उसले 75 सालभित्र दिन सकेन, अब कति साल दिन्छ त 77मा दिन्छ कि 78मा दिने हो कि, र हाम्रो चाहिँ यो चाहना नै हामी यहाँ आएर बस्न आएको हामी आफैले त्यसको सम्पूर्ण कुराहरू चाहिँ उपभोग गर्न आएको हामी हो। उहाँले चाहिँ 5 वर्षपछि गर्छु 10 वर्षपछि गर्छु भनेर यदि उहाँले भन्नुहुन्छ भने त्यो हामीलाई मान्ने हुँदैन। त्यो किसिमले उहाँहरू जानुभयो भने हामी चाहिँ तुरुन्तै हामी चाहिँ यो ग्रिन सिटीसँग सङ्घर्ष चाहिँ गर्ने तयारीमा पनि छौँ हामी, र उहाँहरूलाई पनि यो सुरेश यो सगरमाथा टेलिभिजन मार्फत सुनाउन चाहन्छु कि तपाईँहरूले जे जे हामीलाई दिन्छु सहरी विकासमा गएर के कमिटमेन्ट गर्नुभएको थियो तपाईँहरूले यो बनाइदिन्छु त्यो बनाइदिन्छु स्विमिङ पुल बनाइदिन्छु ग्रोसरी बनाइदिन्छु हेल्थ क्लब बनाइदिन्छु मेडिकल बनाइदिन्छु भन्ने जुन किसिमका चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुभएको थियो त्यो यथाशीघ्र छिटोभन्दा छिटो तयार होस् भन्ने हाम्रो चाहना छ। मूलपानीमा रहेको ग्रिन हिल्स सिटीको फेज 4 का ग्राहकले असुविधा झेलेपछि पटक पटक कम्पनीमा सम्झौता अनुसारको काम गर्न आग्रह गरे पनि कम्पनीले चासो दिएन। निर्माण सम्पन्न अवधि सकिएर 1 वर्ष नाग्दा समेत त्यसलाई पुरा गर्नुको सट्टा ग्रिन हिलले अरू स्थानमा नयाँ हाउसिङ निर्माणमा लागि पर्यो, जसका कारण फेज 4 को काम अलपत्री परेको ग्राहकको गुनासो छ। हामी यहाँ कमिटीका साथीहरू गएर बारम्बार हजुर तपाईँले यो कमसेकम तपाईँले कमिटमेन्ट गरेका कुराहरू वास्तवमा यहाँ छिर्दाखेरि हामीले यो सुविधा चाहिन्छ भनेर हामीले भनेका थिएनौँ र यो नभइकन हामी यहाँ बस्दैन भनेका थिएनौँ। उहाँहरूले बुधागत रूपमा 1, 2, 3 गरेर बुधागत रूपमा उहाँहरूले जुन कमिटमेन्टको कुराहरू थिए त्यसलाई नै अक्षरांश हामीले पढ्यौँ। पढेर यो घडेरी तपाईँको 2 लाख 3 लाखमा बिक्री हुने घडेरी हामीले 6.5 लाख 7 लाख 8 लाख हालेर त्यो बेला किन्यौँ र उहाँहरूले बाध्य बनायो भन्नुपर्छ, किनभने यो यहाँको चाहिँ जग्गा यहाँको चाहिँ तपाईँ भू यहाँको चाहिँ तपाईँको चाहिँ यो क्षेत्र जुन तपाईँको नजिकै भए पनि यसलाई चाहिँ हामीले आडकलन गरेर यो यसको लागि हामी यहाँ छिरेका थिएनौँ। पक्कै पनि त्यो बुधागत रूपमा उल्लेख गरेका सेवा सुविधालाई नै उहाँहरूले मध्यनजर राख्नुहुन्छ अवश्य नै इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने हिसाबले हामी यहाँभित्र छिरेका थियौँ, तर अहिलेसम्म हामीले 0 पोइन्टमा पनि त्यो तरिकाले हामीले पाइरहेको कुनै पनि सुविधा पाएको अवस्था छैन। यो सुविधा जुन तुकै जे त्यही सबैजना मिलेर यहाँ समुदाय मिलेर हामी कार्य समिति साथीहरू आफै यहाँ लागि परेर रात दिन खटेर स्थानीयसँग तपाईँको चाहिँ एकअर्कामा सद्भाव र तपाईँको चाहिँ भातृत्वको भावना सुदृढ गर्दै साथीहरू यसरी हो यसरी जाने हो भनेर अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ। यसरी जीवनभरको कमाईको लगानी गरेर ग्रिन हिल सिटीमा घर किन्न पुगेका ग्राहक निर्माण कम्पनीबाटै पटक ठगिएका छन्। फेज 4 मा 800 घर बन्नु पर्नेमा आधा भन्दा बढी घर बनेका छैनन्। जे जति घर बनेका छन् ती पनि ग्रिन हिल सिटीले अलपत्र छाडेको छ। यति मात्रै होइन, ग्रिन हिल सिटीले सहरी विकाससँग समेत सम्झौता नै नगरी 4थो फेजको काम नसकिँदै 5औं फेजमा थालेको ग्रिन हिल सिटी समाजको भनाइ छ। हामी त यहाँ चाहिँ हरेक क्षेत्रबाट चाहिँ काठमाडौँमा आएर चाहिँ मान्छेहरूले हाम्रो जीवनभरको कमाई लगानी गरेर चाहिँ करोडौँ लगानी गरेर घर बनाउनु भएको छ। अब हामी अब बन्ने घरलाई चाहिँ कम्पनीले यो हिसाबले चाहिँ लथालिङ्ग हिसाबले चाहिँ घर बनायो भने चाहिँ हामी त्यसलाई स्वीकार्य छैन हुने छैन। उहाँले 5औं फेज पनि एउटा अगाडि अर्को हाम्रो 4थो फेजमा नभइकन उहाँले फेरि 5औं फेज चाहिँ नगर सहर विकाससँग चाहिँ सम्झौता नगर्दै नगरी पनि फेरि उहाँले 70-75 वटा घडेरीहरू चाहिँ फेरि यहाँ 5औं फेजमा जोड्नु भएको छ। उपभोक्ताले सुविधा नपाएको भन्दै यसरी गुनासो गरिरहँदा ग्रिन हिल सिटी भने सम्झौता अनुसार काम गरिरहेको दावी गर्छ। कम्पनीका अनुसार काम सकिएर पनि उपभोक्तालाई घर हस्तान्तरण भइसकेको छ। उपभोक्ताको असन्तुष्टि किन त भन्ने प्रश्नमा कम्पनी सामुदायिक सुविधाका लागि सम्झौतामा हाउसिङका ग्राहकले आफै गर्नुपर्ने उल्लेख भएको बताउँछ। यो एग्रिमेन्टमा छ होइन, हामीले कमिटमेन्ट गरेका हामी नदिने भन्ने कुरै हुँदैन, हामी दिन्छौँ। उहाँ यो विषयमा हाम्रो मलाई लाग्दैन हाम्रो कम्युनिटीको साथीहरूसँग हाम्रो कम्प्लिट छ अथवा द्वन्द्व छ कुरा मिल्या छैन भन्ने। अब जहाँसम्म उहाँहरूले त्यो हेल्थ क्लब हामीले बनायौँ स्विमिङ पुल बनाइदिएन भन्ने कुरा चाहिँ म यहाँलाई विनम्रतापूर्वक हुन्छु, यो नाजायज कुरा हो। उहाँहरूले त्यो मतलब उठाउनै हुन्थेन, किनभने त्यो फन्ड उहाँहरूसँग छ, फन्ड उहाँहरूले लिएर बस्नुभएको छ बनाउनु त हामीले होइन नि। एउटा दोस्रो एग्रिमेन्टमै के भनेको छ भने त्यो फन्डले त्यो सर्भिस सेन्टरहरू बनाएर लाने, जस्तो स्विमिङ पुल हेल्थ क्लब लगायत सर्भिसका जुन पार्टहरू छन् त्यो चाहिँ नि त्यो 16 करोड फन्डमध्ये उठेको पैसा मध्येबाट बजेटिङ गरेर यति पैसाले यो बनाउने र सर्भिस सेन्टर चलाउने भन्ने एग्रिमेन्ट पनि छ। त्यो कुरा ग्राहकका कुरालाई नाजायज र उठाउनै नहुने कुरा
भनेर टार्नुभन्दा आफूले सम्झौता गरे अनुसारको काम पुरा गरे हाउसिङको विश्वसनीयता देखिन्थ्यो। तर ग्राहक बटुल्न हतारिने ग्रिन हिल सिटीले ग्राहक आएपछि मर्कामा पारेर अलपत्र छाड्ने गरेको छ। यसले महँगो रकम खर्चिएर किनिएको घर घाम लाग्दा ओत र पानी पर्दा छत बन्नुपर्नेमा उल्टै ग्राहकलाई गाह्रो बन्न पुगेको छ। अझ यसमा रोचक कुरा त के छ भने ग्रिन हिल सिटीको यति विघ्न कर्तुत बाहिरिए पनि नियामक निकायले त्यसको अनुगमन गरेको छैन। ब्युरो रिपोर्ट, खोज खबर। हो, सुरक्षित घरका नाममा विज्ञापन गरी ग्राहकलाई नै भ्रम छर्न माहिर ग्रिन हिल सिटीका एक पछि अर्को कर्तुत बाहिरिरहेका छन्। सस्तो जग्गामा घर बनाएर हाउजिङका नाममा करोडौँ कुम्ल्याएपछि ग्राहकलाई दिने भनेको सुविधा किन दिन सक्दैन ग्रिन हिल सिटी? हुन त घरको सुरक्षामा लापरवाही भएको ठहरिँदा पनि उन्मुक्ति पाउने ग्रिन हिल सिटीसँग नियामक निकायले केही लाभ पाउँदा हुन्, नत्र कमजोरीमाथि कमजोरी भेटिँदा किन ग्रिन हिल सिटी कारबाहीको दायरामा आउन सकेन? यो आम नागरिकको प्रश्न हो। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि बारामा मौलाएको काठ तस्करी र तस्करीकै पक्षमा देखिएका स्थानीयवासीको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम खोज खबर। हरियो वन नेपालको धन, तर अब यो भनाई केवल नारामा मात्रै सीमित बनेको छ। अहिले हरियो वन नेपालको होइन तस्करको धन बन्दै गएको छ। सीमित सरकारी कर्मचारीको मिलेमतोमा तस्करहरूले धमाधम वन फडानी गरिरहेका छन्। प्रसङ्ग बारा जिल्लाको हो। केही समय अघि मात्रै हामीले पेसेवार काठ तस्करहरूले बाराको वन क्षेत्रबाट हरियो र सुकेका सालका रुख ढालेर तस्करी गरिरहेको प्रसङ्ग उजागर गरेका थियौँ। अहिले पुनः हरिया रुख तस्करी भएको प्रमाण भेटिएको छ। अझ अचम्म त के छ भने जताभावी रुख ढाल्नेलाई स्थानीयवासीले नै साथ दिएका छन्। के छ त वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट। सडक विस्तारका नाममा वनमाथि मनोमानी। बाराको निजगढमा रातारात ढालिए हरिया रुख। जथाभावी मचाउने ठेकेदारलाई स्थानीयको साथ। वन तस्करहरूको खेलखोर बनेको बाराको निजगढ नगरपालिका स्थित भरतगञ्ज सिगौलमा पुनः अर्को वितण्डा मचिएको छ। अहिले सडक विस्तारका नाममा रातारात हरिया रुख ढालिएका छन्। यतिसम्म कि हरिया रुख ढालिरहेको सूचना पाएपछि नियन्त्रणका लागि पुगेका प्रहरी र वन रक्षकलाई समेत स्थानीयवासीले अवरोध गरेका छन्। रुख ढाल्न प्रयोग गरिएको एक्सकाभेटर नियन्त्रणमा लिन खोज्दा आक्रोशित गाउँलेहरूले सुरक्षाकर्मी माथि नै जाई लागेका थिए। एक्सकाभेटर नियन्त्रणमा लिएर कारबाही अघि बढाउन पुगेको सुरक्षा टोलीदेखि आक्रोशित स्थानीयको समूहले डिभिजन वन कार्यालय बाराको ना 1-6-1-6-9-5 नम्बरको बलेरो भ्यान समेत तोडफोड गरेका छन्। गत बुधबार एक्सकाभेटर वन रक्षक र प्रहरीले नियन्त्रणमा राखे पनि राति करिब 8 बजे झडप हुन लागेपछि वन रक्षक र प्रहरी फिर्ता भएका थिए। वन रक्षक र प्रहरीले बल प्रयोग नगरी संयमता अपनाएका कारण अप्रिय घटना नभएको डिभिजन वन कार्यालयको भनाइ छ। कार्यालयमा जानकारी प्राप्त हो यस्तो त्यहाँको घटनाको बारेमा, र म स्वयं पनि र डिएफओ साहबको नेतृत्वमा एउटा हाम्रो अनुगमन टिमै त्यहाँ गयो र हामी निरीक्षण गऱ्यौँ। यो निजगढ नगरपालिका वडा नम्बर 7 स्थित पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ सिगौल जाने ग्रेभेल बाटो एस्काभेटर जेसिबी एस्काभेटर प्रयोग गरेको देखियो। राजमार्ग हुँदै भरतगञ्ज सिगौल सडक विस्तार गर्ने क्रममा वनको प्रक्रिया मिचेर 2 दर्जन भन्दा बढी रुख ढालिएपछि त्यहाँ प्रयोग गरिएका एक्सकाभेटर र संलग्नहरूको खोजीमा वन कार्यालय लागि परेको थियो। सडकमा परेका रुख हटाउन यसअघि जिल्ला वन हुँदै वन विभागसम्म फाइल पुगे पनि प्रक्रिया नपुगेको भन्दै फिर्ता पठाइएपछि गाउँले आक्रोशित बन्दै आएका थिए। सडक विस्तार गर्न साल, आस्ना लगायत अन्य प्रजातिका हरिया रुख ढालेको जानकारी पाए लगतै डिभिजन वन कार्यालय बाह्रको टोली
एक्साभेटर र रुख ढाल्न संलग्न भएकाहरूको खोजीमा सक्रिय बनेको थियो। त्यस क्रममा निजगढ नगरपालिका तीन भरतगंज सिगौल स्थित पिपलटारको चौरमा बेबारिसे अवस्थामा एक्साभेटर फेला परेको थियो। सो एक्साभेटर लैजान वन रक्षक र प्रहरीले तयारी गरेपछि रातको करिब 8 बजे 500 भन्दा बढी संख्यामा रहेका गाउँलेहरू अवरोध गर्न पुगेका थिए। आक्रोशित गाउँलेले त्यहाँ पुगेका वन कर्मचारीलाई समेत घेराउ गरे। सडक बनाउने नाममा प्रक्रिया पूरा नगरी रुख बिरुवा हानि नोक्सानी गरी गम्भीर प्रकृतिको वन अपराध गरेको डिभिजन वन कार्यालयले जनाएको छ। जुन ठाउँबाट रुखहरू त्यहाँ उखेलेको छ त्यहाँ खाल्टोहरू पनि छ र ती रुखहरू ढाल्दाखेरि त्यो ढाल्दाखेरि त्यो बिजुलीका पोलहरूमा तारहरूमा परेर त्यहाँका बिजुलीका पोलहरू तारहरू पनि क्षति भएको छ, टुटफुट भएको छ, भाँचिएको छ। लगभग 30 रुखभन्दा माथिकै संख्यामा त्यहाँ रुखहरू हानि नोक्सानी भएको र त्यो निर्विवाद छ। त्यसमा त्यो कानुन विपरीत काम हो, यो एउटा गम्भीर प्रकृतिको वन अपराध हो, हामीले त्यो बुझ्यौँ। निजगढ नगरपालिकाका 1, 2 र 3 नम्बर ओडामा जाने मुख्य सडकमा पप्पु रञ्जन जेबी बिरगन्जले सडक निर्माणको ठेक्का लिएर सडकको काम पटक पटक गरी बनाउँदै आएको छ। सडक निर्माणको काम थालनीदेखि नै सडक निर्माण कम्पनी पप्पु रञ्जन जेबी कहिले वन क्षेत्रको माटो काटेर सडकमा हाल्ने त कहिले सामुदायिक वन क्षेत्रको तारबार भत्काउने र बोट बिरुवा नष्ट गर्ने उपद्रव गर्दै विवाद निम्त्याइरहेको छ। चुरे आसपासबाट नदीजन्य पदार्थको दोहन समेत गरिरहेको ठेकेदार कम्पनीले वन क्षेत्रका बोट बिरुवा तारबारमा हानि नोक्सानी पुर्याउने काम समेत गरिरहेको छ। ठेकेदार कम्पनीलाई प्रहरी र वन रक्षकले नियन्त्रणको प्रयास गरे झैँ देखाए पनि मिलिभगत भएको हुन सक्ने जानकारहरूको बुझाइ छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, हरियो रुख ढालिरहेको सूचना पाएपछि नियन्त्रणका लागि पुगेका प्रहरी र वन रक्षकलाई स्थानीयवासीले नै अवरोध गरेका थिए। रुख ढाल्न प्रयोग गरिएको एक्साभेटर नियन्त्रणमा लिन खोज्दा आक्रोशित गाउँलेहरूले सुरक्षामाथि नै जाइ लाएका थिए। यो घटनाले तस्करलाई स्थानीयवासीकै साथ छ भन्ने कुरा समेत पुष्टि गर्छ। त्यसैले यस विषयतर्फ नियामक निकायले कडा भन्दा कडा कदम चाल्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।